Question number 16. You can see here, determine the equation of straight line. हामीले के find out गर्नुपर्ने, equation of straight line find out गर्नुपर्ने, passing through the midpoint of the line joining two points. दुईटा point दिएको छ र जुन equation हामीले find out गर्नुपर्ने त्यसको midpoint बाट pass हुन्छ है, and perpendicular to 3x minus 8y plus 10 is equal to 0. अब इसको डायग्राम बनाउँदा यसरी बनाउन सकिन्छ. मेन इम्पोर्टेन्ट छ इफ क्वेशन र डायग्राम हामीले बुझ्यो भने इजिली गर्न सकियो. सो 3x minus 8y plus 10 is equal to 0. यो भयो इक्वेशन. देखो गिवन इक्वेशन यहाँ लेख दिम. गिवन इक्वेशन अफ स्ट्रेट लाइन इज के यहाँ देखो सर 3x minus 8y plus 10 is equal to 0. This equation 1. यो हामीले के फाइन्ड आउट गर्नुपर्ने इक्वेशन भनेको के छ. सो एनी लाइन perpendicular to equation 1 is कुनै पनि लाइन इक्वेशन 1 बाट परपेंडिकुलर छ भने के हुन्छ. पहिला पनि हामी फर्मुला दिँदा कुरा गरेका थियौं. कोएफिशिएन्ट चेन्ज गर्ने, y को कोएफिशिएन्ट के गर्ने, नेगेटिभ छ भने पोजिटिभ, पोजिटिभ छ भने नेगेटिभ. पहिला चेन्ज गरौँ है. 8 अगाडि आउँछ, 3 पछाडि जान्छ. सो यहाँ हामी 8x माइनस छ भने प्लस लेख्ने अनि 8 को प्लेसमा 3 लेख्ने. 3y प्लस 10 को प्लेस कांस्टेंट को प्लस में के लेख्नुपर्छ इज इक्वल टू 0. यो भयो इक्वेशन 2. फेरि बुझौँ है. एनी लाइन परपेंडिकुलर टू दिस लाइन, कुनै पनि लाइन यो लाइनसँग परपेंडिकुलर हुन्छ भने के हुन्छ, कोएफिशिएन्ट चेन्ज हुन्छ. 3 को प्लेसमा 8 राख्ने, 8 को प्लेसमा 3 राख्ने भयो यति. र y को कोएफिशिएन्ट को अगाडि के छ यहाँ नेगेटिभ. नेगेटिभ छ भने पोजिटिभ लेख्ने, पोजिटिभ छ भने नेगेटिभ लेख्ने र यो प्लस 10 को ठाउँमा यो चाहिँ कांस्टेंट नम्बर भयो त्यसको ठाउँमा के लेख्ने, के लेख्ने. यो पनि कांस्टेंट नम्बर हो. अब यो इक्वेशन कहाँबाट पास हुन्छ, मिड पोइन्ट बाट पास हुन्छ. मिड पोइन्ट अफ द लाइन जोइनिङ पोइन्ट्स. अब सपोज यो लाइन चाहिँ सपोज यो लाइन दिएको छ हामीलाई, यो दुईटा पोइन्ट दिएको छ लाइन जोइनिङ पोइन्ट्स. के छ यहाँ 3 4 अनि यहाँ -1 -6. जुन इक्वेशन हामी फाइन्ड आउट गर्ने, यो इक्वेशन चाहिँ कहाँबाट पास हुन्छ, मिड पोइन्ट अफ दिस टू पोइन्ट. मिड पोइन्ट बाट पास हुन्छ. के को मिड पोइन्ट बाट, यो लाइन जोइनिङ पोइन्ट्स बाट. अब हामीले मिड पोइन्ट फाइन्ड आउट गर्नुपर्ने. मिड पोइन्ट फाइन्ड आउट गर्ने, x र y को भ्यालु आउँछ. जस्ट x र y को भ्यालु पुट गर्ने, k को भ्यालु आयो, फेरि k को भ्यालु पुट गर्ने, इक्वेशन आइहाल्यो. अब हामी के फाइन्ड आउट गर्ने, मिड पोइन्ट फाइन्ड आउट गर्ने. लेट्स फाइन्ड आउट मिड पोइन्ट. सो mid point of the line joining two points. कुन दुईटा पोइन्ट दिएको छ, 3 4 and -1 -6 is xy. so xy is equal to नलेख्दा पनि हुन्छ, डाइरेक्टली फर्मुला पनि युज गर्दा भयो. x1 plus x2 by 2 होइन, यो xy नलेख्दा पनि हुन्छ, डाइरेक्टली यहाँ फर्मुला पनि युज गर्दा. यो चाहिँ लेख्नुपर्छ है. ल्याङ्ग्वेज नेसेसरी, ल्याङ्ग्वेज चाहिँ चाहिन्छ. x1 यो x1 y1 x2 y2. x1 को प्लेसमा के छ 3, सो 3 minus x2 1 छ डिवाइडेड बाई 2. y1 को भ्यालु के छ 4, सो 4 यहाँ प्लस अनि माइनस, प्लस माइनस माइनस. y2 इज इक्वल टू 6, सो 6 लेख्ने डिवाइडेड बाई 2. 3 minus 2 2 by 2 यहाँ -2 by 2. मिड पोइन्ट के भयो यहाँ 1 र -1 हुन्छ. अब यसको भ्यालु कहाँ पुट गर्ने, इक्वेशन 2 मा पुट गर्ने, x र y को प्लेसमा. किनभने यो जुन लाइन हामीलाई फाइन्ड आउट गर्ने, यो कहाँबाट पास हुन्छ, x र y मिड पोइन्टबाट पास हुन्छ. मिड पोइन्ट हामी कति आएको छ यहाँ 1 -1. त्यही भएर x र y को भ्यालुमा के राख्ने, 1 र -1 राख्ने. पुटिङ द value of x and y in equation 2, or you can say equation 2 is passing through the point 1 -1. You can write down, or you can write down in this way also. The equation of line 2 passing through कुन पोइन्ट बाट पास हुन्छ, 1 -1 बाट. जे लेख्दा पनि भयो. यो लेख्दा चाहिँ अलिकति राम्रो हुन्छ. इक्वेशन 2 पासिङ थ्रु द पोइन्ट 1 -1. अब x को प्लेसमा 1 राख्ने र y को प्लेसमा पनि के राख्ने, -1 राख्ने. प्लस k इज इक्वल टू 0.
So 8 minus 3 plus k is equal to 0. So 5 plus k is equal to 0. K is equal to के हुन्छ minus 5 हुन्छ र again putting the value of k in equation 2. Equation 2 मा k को value put गर्ने. Putting the value of k in equation 2. अब 2 मा गएर k को value put गर्ने. 8x equation 2 मा के छ 8x plus 3y plus k. So 8x plus 3y, what is the value of k? K को value कति आएको छ minus 5. Minus 5 is equal to 0, which is required equation of straight line भयो यो हाम्रो answer. Hope you understand this video. Please hit the like button, and if you are new on my channel, please consider subscribe and share with your friends. Thank you.